आर्थिक वर्ष 2073-74 7.74% रहेको आर्थिक वृद्धि गत वर्ष 6.3% झर्यो। यसअघि लामो समय 5%भन्दा कम आर्थिक वृद्धि दर भएको थियो। यस वर्ष भने समयमा पानी परेका कारण 58 लाख मेट्रिक टन धान उत्पादन भएको छ, जसले गर्दा आर्थिक परिसूचकको वृद्धि दर 6.81% हुने सरकारको अनुमान छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको केही वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि हुने बताउनुहुन्छ, तर त्यसको आधार भने अहिलेसम्म तयार भएको छैन। तर राष्ट्रिय योजना आयोगले भने साधन र स्रोत पर्याप्त भएको दावी गर्दै आएको छ। भविष्यमा हाम्रा प्लानहरूलाई हामीले बलियो सम्पन्न गर्दाखेरि हाम्रा साधन र स्रोतहरू सही ढङ्गले सही समयमा उत्कृष्ट रूपबाट उपयोग गर्दा हाम्रो उद्देश्य अनुसारको उपलब्धि लिन सक्ने अवस्था छ। राजनीतिक स्थिरता नहुनु र उत्पादन निकै कम हुँदा लामो समय आर्थिक परिसूचकको वृद्धि दर 5% कम रह्यो। आर्थिक वृद्धिका चुनौतीहरू: व्यापार घाटा वृद्धि दर 24.5%, चालु खाता घाटा 1,91 अर्ब, सुधानन्तर घाटा 58,99 करोड, विदेशी विनिमय सञ्चित 10,61 अर्ब घट्दो अवस्थामा, बजेट खर्च न्यून, हालसम्मको बेरुजु 6,83 अर्ब, राजस्व सङ्कलन लक्ष्यभन्दा कम, आन्तरिक कर्जामा 13% वृद्धि। यसबाहेक डलरको मूल्यमा भएको वृद्धि, वस्तु तथा सेवाको मूल्य वृद्धि, कुल उत्पादन बढ्न नसक्नु लगायतका कारण आर्थिक वृद्धि थप चुनौतीपूर्ण बनेको छ। र अहिले र विगतमा पनि हाम्रो कृषि उत्पादन बढेर गयो भने आर्थिक वृद्धि माथि जान्छ। यसपटक पनि धानको उत्पादन चाहिँ 58 लाख मेट्रिक टन भएको छ भन्छन्, त्यो पहिला पहिलाको 55 लाखको हाराहारीबाट बढ्या हो कि, अनि त्यो कारणले गर्दाखेरि आर्थिक वृद्धिलाई चाहिँ त्यसले सहयोग पुर्याउँछ भन्ने भयो। अनि अर्को कुरो के छ भने त्यो आयात जुन वृद्धि भइरहेछ नि, त्यो सबै त खानको लागि मात्रै होइन, पुँजीगत उसमा पनि खर्च हुन्छ। उत्पादन बढाई निर्यात नबढाएसम्म र व्यापार घाटा कम नगरेसम्म कुनै पनि बेला आर्थिक वृद्धि दर खस्कन सक्नेछ। त्यसैले आर्थिक वृद्धि दरमा व्यापार घाटा मुख्य चुनौती बनेको छ।